नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संवैधानिक इजलासमा संसद विघटन विरुद्धको मुद्दामा प्रधान न्यायाधीश र अधिवक्ताहरू बीच सवाल जवाफ। राष्ट्रपति र प्रधानमन्त्रीको आलोचना। देउवालाई प्रधानमन्त्री बनाउन माग। ओली सरकारको असंवैधानिक कदम विरुद्ध विपक्षी गठबन्धन जस्तो सुकै कदम चाल्न तयार। एकपछि अर्को निर्णय असफल भएपछि प्रधानमन्त्री पनि छलफल र परामर्शमा व्यस्त। सिन्धुपाल्चोकमा बाढी पहिरोको वितण्डापछिको अवस्था भयावह। राहत वितरणमा सरकारको भूमिका देखिएन। पीडितहरूमा मानसिक समस्या। स्वास्थ्य उपचारको व्यवस्था गर्न आग्रह। पछिल्लो 24 घण्टामा 2421 जनामा कोरोना संक्रमण। 3558 जना निको। 52 जनाको मृत्यु। निषेधाज्ञा खुकुलो भएसँगै कामविहीन बनेका मजदुरहरू आशावादी। अख्तियारद्वारा आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मा सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 1 अर्ब 33 लाख रुपैयाँ हिनामिना गरेको आरोप। बेजिङले लागू गरेको राष्ट्रिय सुरक्षा कानुनपछि हङकङको सबैभन्दा ठूलो लोकतन्त्र समर्थक पत्रिका बन्द। मिडिया उद्योगमा असर गरेको भन्दै कानुनको चर्को आलोचना। र 16औं संस्करणको युरोकप फुटबलमा आज 4 खेलहरू हुँदै। आज स्पेन र स्लोभाकिया, स्विडेन र पोल्यान्ड, पोर्चुगल र फ्रान्स तथा जर्मनी र हंगेरी बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आजदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस सुरु भएको छ। पहिलो चरणमा प्रधानमन्त्रीमा दावी गर्नुभएका शेरबहादुर देउवाका वकिलहरूले बहस सुरु गरेका छन्। बहस गर्ने अधिवक्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले गलत कदम चालेको भन्दै कडा आलोचना गरेका छन्। बहसका क्रममा इजलास र वकिलहरूबीच सवाल जवाफ भएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा बुधबारदेखि सुरु बहसमा बहुमत सांसदसहित प्रधानमन्त्रीमा दावी गर्दा पनि राष्ट्रपतिले नियुक्त नगरेको र प्रधानमन्त्रीले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेको भन्दै अधिवक्ताहरूले दुवै कामलाई अवैध ठहर गर्न माग गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधानमन्त्रीमा दावी गर्नुभएका शेरबहादुर देउवाको पक्षबाट बहस गर्दै वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सरकार गठनमा भाँचो हाल्न मात्र 76.5 अनुसार को प्रधानमन्त्रीमा दावी गरेको तर्क गर्नुभएको थियो। उहाँले 76.4 बमोजिम विश्वासको मत लिएर सक्दिन भनिसकेपछि 76.5 मा पनि जान नमिल्ने बताउनु भएको थियो। त्यसपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले उपधारा 3 को प्रधानमन्त्री हुने त उहाँ भनेर प्रश्न गर्नुभएको थियो। जवाफमा कार्कीले प्रधानमन्त्री ओलीले म विश्वासको मत लिन सक्दिन भनेर भनिसकेको स्मरण गराउनु भएको थियो। त्यस्तै अधिवक्ता खम्बबहादुर खातीले वैकल्पिक सरकार गठनका लागि 149 जनाको हस्ताक्षर सहित दावी गरिएको भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले दावी पुगेन भनेर निर्णय गर्नु संविधान विपरीत भएको जिकिर गर्नुभयो। राष्ट्रपतिले गलत गरेकाले अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रमादेश दिनुपर्ने माग समेत उहाँले गर्नुभएको थियो। मूलभूत रूपमा संविधानको धारा 76 को 5 बमोजिम 149 को संख्यामा प्रतिनिधि सभाका सदस्यले शेरबहादुर देउवालाई समर्थन गरेकोले परमादेशको आदेशसहित उहाँलाई चाहिँ प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्त गर्नुपर्ने, गैर संवैधानिक रूपमा प्रधानमन्त्री र राष्ट्रपतिको मिल्दोमतमा नगरी दोहोरो दायी परेको भन्ने कुरा मिलेन। त्यसैले प्रधानमन्त्री पदमा चाहिँ शेरबहादुर देउवालाई परमादेशको आदेशले नियुक्ति हुनुपर्छ भने। त्यस्तै अधिवक्ता गोविन्द बन्दीले राष्ट्रपतिले जसरी पनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुपर्छ भन्ने मानसिकता देखाएको तर्क इजलासमा गर्नुभएको छ। अधिवक्ता बन्दीले विघटनको विषयमा 4 प्रश्न पनि तेर्स्याउनु भएको थियो। पहिलो 76.5 अनुसार प्रधानमन्त्रीमा दावी परिसकेपछि त्यसलाई अस्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई छ कि छैन। दोस्रो, विश्वास गुमाइसकेको व्यक्तिले फेरि दावी गर्न सक्छ कि सक्दैन। तेस्रो, 76.5 मा राजनीतिक दलको हुइप लाग्छ कि लाग्दैन। चौथो, 76.5 मा सरकार बनाउँदा पछि के हुन्छ भनेर राष्ट्रपतिले आकलन गर्न कसरी पाउँछ। अधिवक्ता बन्दीले मलाई त्यही केटी चाहिन्छ भने जस्तै राष्ट्रपतिले मलाई त्यही केपी प्रधानमन्त्री चाहिन्छ भने जस्तो गर्नुभएको तर्क गर्नुभएको थियो। साथै बहुमत दावी प्रस्तुत गर्नुभएका शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्तिको प्रमादेशको माग पनि गर्नुभएको थियो। यो मुद्दामा गर्ने तर्कहरू एकदम प्रष्ट छ, धेरै छैन। राष्ट्रपतिलाई तपाईको के छ भने प्रधानमन्त्री नियुक्तिको लागि संविधानको धारा 76.5 ले जुन दिएको अधिकार छ त्यो अधिकारको उहाँले दुरुपयोग गर्नुभएको छ हैन।
उहाँले जुन दुरुपयोग गर्नुभयो त्यसको जाँच चाहिँ अदालतबाट हुनुपर्छ भन्ने हाम्रो माग हो। यस्तै वरिष्ठ अधिवक्ता महादेव यादवले राष्ट्रपतिको निर्णय न्यायिक पुनरावलोकन हुने बताउनुभयो। संविधानको धारा 76(5) दलको समर्थन नभई व्यक्ति स्वतन्त्र हुने उहाँको भनाइ थियो। अर्का वरिष्ठ अधिवक्ता सम्मु थापाले सरकार गठनका लागि 149 सांसदको हस्ताक्षर लिएर प्रधानमन्त्रीमा दाबी गरेपछि संसदमा मतदान हुनबाट राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको आरोप लगाउनुभयो। थापाले कुन सांसदले प्रधानमन्त्रीको विश्वासको प्रस्तावमा भोट हाल्न पाउने र कसले नपाउने भनेर छुट्याउने अधिकार राष्ट्रपतिलाई नभएको प्रश्न पार्नु भएको छ। संवैधानिक इजलासमा भइरहेको सुनवाईमा निवेदकको तर्फबाट बहस गर्ने वकिललाई 12 घण्टा बहस र 3 घण्टा प्रत्युत्तरको लागि समय दिइएको छ। त्यस्तै विपक्षीलाई पनि 15 घण्टा बहस गर्ने समय दिएको छ भने एमिकस क्युरीलाई 2 घण्टा गरेर 32 घण्टाको समय तोकिएको छ, जसले गर्दा यसको फैसला छिट्टै आउने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णयहरू एकपछि अर्को गर्दै सर्वोच्च अदालतले कार्यान्वयन नगर्न आदेश दिएको छ। ओलीले संविधान विपरीत काम गर्दै आएको आरोप चौतर्फी रूपमा लागिरहेको छ। सत्ता टिकाउन गरेका केही महत्त्वपूर्ण निर्णयलाई अदालतले अंकुश लगाएपछि प्रधानमन्त्री अप्ठ्यारोमा पर्नु भएको छ। एक रिपोर्ट। मन्त्री केपी शर्मा ओलीले गर्नुभएका फैसलाहरूलाई सर्वोच्च अदालतले धमाधम उल्ट्याउन थालेपछि कार्यपालिका र न्यायपालिका बीचको द्वन्द्व झन बढेर गएको छ। संविधानलाई आफू अनुकूल व्याख्या गर्ने र आफूले गरेको जस्तोसुकै कामलाई मान्यता दिनुपर्ने मैमत्त सोचले ग्रसित बन्नुभएका प्रधानमन्त्री ओलीका लगातारको निर्णय बदर भएसँगै उहाँमाथि लाग्दै आएको प्रतिगामी, स्वेच्छाचारी र असंवैधानिक जस्ता उपमाहरू यथार्थमा आधारित भएको घटनाक्रमले पुष्टि हुँदै आइरहेका छन्। सर्वोच्च अदालतले कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीबाट पछिल्लो समय चालिँदै आएका असंवैधानिक कदम विरुद्ध निरङ्कुश अंकुश लगाउँदै आएको छ। राजनीतिक रूपमा कमजोर हुँदै जानुभएका ओलीले विधि, पद्धति र कानुन मिचेर अघि बढेपछि अदालतले निर्णय उल्ट्याउँदै आएको हो। यो संविधानलाई एउटा के त भने संविधानमा भएका प्रावधानलाई बर्खिलाप गरेर, उपास गरेर जुन उहाँले संविधानका लागि छलेर भनौँ संसदलाई छलेर जुन शासन गर्न खोजियो त्यो अत्यन्त कानुनको शासनको लागि सुपाच्य कुरा थिएन। लोकतन्त्र विधिको लागि कानुनको शासन संविधानवादको सिद्धान्तलाई पूर्णतः बर्खिलाप हुने गरी जुन शासन कब्जा गर्न खोजियो त्यसैको परिणति हो। सर्वोच्च अदालतले प्रधानमन्त्रीको कदममा लगाएको एउटा अंकुश फागुन 11 गतिको संसद विघटन बदर गर्ने निर्णय नै हो। फागुन 23मा सर्वोच्चले एमाले र माओवादी केन्द्र पूर्ववत रूपमा फर्काइदिएपछि ओलीलाई सत्ता सञ्चालनमा असहज भइरहेको छ। त्यसपछि ओलीले सत्तामा टिक्नको लागि अध्यादेश मार्फत दूरगामी असर पर्ने खालका निर्णय गर्न थाल्नुभयो। तिनै निर्णयमा अदालतले रोक लगाएपछि ओलीलाई ठूलो धक्का लागेको छ। त्यसो त सरकारले कानुन र संविधान बाहिर गएर गरेका काम कारबाहीमा लगाम लगाउनु सर्वोच्चको संवैधानिक भूमिका नै हो। तर विपक्षीहरूले समेत ओली राजनीतिक रूपमा पनि एक्लिँदै गएको र कानुनको पालनकर्ता नभई संहारकर्ताको भूमिका निर्वाह गरिरहनु भएकोले सर्वोच्चले लगाम लगाउनु परेको तर्क गरेका छन्। देशमा पनि कब्जाको राजनीति हुन, देशमा कब्जा गर्न खोजेको छ कसैले, प्रधानमन्त्रीले भने त्यसको हामी विरोध गरिरहेछौँ। हामी लोकतन्त्रवादी छौँ। नेपालमा नेपाली काङ्ग्रेसको माध्यमबाट लोकतन्त्रवादी संस्कृति, संसदीयवादी संस्कृति, बहुलवादी संस्कृति, सङ्घीयवादी संस्कृति, गणतन्त्रवादी संस्कृतिको तपाईँको फैलाव गर्ने र त्यो अनुसार देशलाई दिशा दिने लायक पार्टीको निर्माण गर्ने त्यो हाम्रो जिम्मेवारी, त्यसको लागि हामी बसेका छौँ। प्रधानमन्त्रीले गरेका निर्णयहरू निरन्तर सर्वोच्चले रोके पनि ओली पक्षधर नेताहरू भने ओली झन बलियो भएको निष्कर्ष निकालिरहेका छन्। आजको निर्णयले दुई तीनवटा कुरालाई पनि एउटा व्याख्या गरेको छ। के भनेको छ भने संसद विघटन भएको अवस्था छ, निर्वाचन घोषणा भएको अवस्था छ। यो अवस्थामा मन्त्रीमण्डल पुनर्गठन हुँदैन भन्नुको मतलब प्रधानमन्त्रीले संसद विघटनको जुन प्रक्रिया अगाडि बढ्नु भएको छ त्यो ठिक छ, यसको अन्तर्य चाहिँ संसद विघटनको प्रक्रिया ठिक छ भन्ने पनि हुन्छ। गत जेठ 6मा सर्वोच्चले सांसद पद गुमेका 7 जना मन्त्रीलाई काम कारबाहीमा रोक लगाएपछि ओलीलाई थप धक्का लाग्न पुग्यो। त्यसैगरी मंगलबार 20 जना मन्त्री तथा राज्य मन्त्रीलाई बर्खास्त गर्यो। खानीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने सरकारको नीतिलाई पनि सर्वोच्चले रोक लगाइदियो। वैशाख 25 गतिको मन्त्री परिषद बैठकले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 3 को उपदफा 6 बमोजिम रहेको योग्यताको बुँदा 2 मा संशोधन गर्ने निर्णय गर्यो। सरकारको मन्त्रीका रूपमा सेवा गरिसकेको व्यक्तिका हक नेपाल सरकारको मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण हुनुपर्ने व्यवस्था लागू नहुने भनी संशोधन गरिएको निर्देशिकामा सर्वोच्चले रोक लगाइदिएको छ।
विपक्षी गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठक अहिले बसिरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा 5 बजेदेखि बैठक बसेको हो। देउवाले बोलाउनु भएको बैठकमा कांग्रेसका नेताहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई लगायतको उपस्थिति छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को असंवैधानिक कदम चालेर मुलुकलाई गम्भीर सङ्कटमा धकेलिरहेकाले त्यस विरुद्ध रणनीति बनाउन गठबन्धन सक्रिय भएको हो। कारान्तरले राष्ट्रिय सङ्कट पैदा हुनेछ, राष्ट्रिय अस्मितामाथि नै सङ्कट पैदा हुनेछ। गैर संवैधानिक प्रकारका कदमहरूको विरुद्धमा संवैधानिक मूल्य मान्यताहरू स्थापित गर्नलाई गरिने कुरा हो, संवैधानिक कोर्समा अगाडि बढाउने कुरा हो। संविधानलाई अवरुद्ध गर्ने ढङ्गले, संविधानलाई सिद्ध्याउने ढङ्गले, संसदलाई सिद्ध्याउने ढङ्गले, राज्यका अङ्गहरूलाई डिफर्म गराउने ढङ्गले जसरी चाहिँ मुलुक अगाडि बढिरहेको छ त्यसलाई रोकेर संविधानसम्म ढङ्गले लैजाने कुरामा जोड दिने कुरा हो। आजको बैठकले ओली विरुद्ध सशक्त रूपमा अघि बढ्ने निर्णय गरेको छ। साथै आगामी दिनमा ओलीबाट हुन सक्ने गलत कदम रोक्नका लागि सबै उपाय अपनाउन गठबन्धनमा सहमति जुटेको छ। गठबन्धनका नेताहरूले यसअघि हिजो सामूहिक वक्तव्य निकाल्दै प्रधानमन्त्रीका कारण मुलुक गम्भीर सङ्कटमा परेकाले संयुक्त कदम चाल्नुपर्ने अवस्था आएको बताउनु भएको थियो। सर्वोच्च अदालतको फैसलाले 20 मन्त्री पदमुक्त भएपछि प्रधानमन्त्री केपी शर्मा ओली परामर्शमा जुट्नु भएको छ। प्रधानमन्त्री ओली आज पनि बिहानैदेखि आफू निकट नेताहरूसँग छलफल गरिरहनु भएको छ। आफ्नो आगामी रणनीति तय गर्ने विषयमा उहाँले आफू निकट नेताहरूको राय लिइरहनु भएको छ। यसअघि ओलीले हिजै अदालतबाट पदमुक्त भएका मन्त्रीसँग छलफल गर्नु भएको थियो। सो छलफलमा ओलीले पार्टीमा छलफल गरेपछि कसरी अघि बढ्ने भनेर निर्णय गर्ने बताउनु भएको थियो। ओलीले मन्त्रीलाई अरू केही विकल्प सोच्न सक्ने भन्दै निवास नछाड्न र गाडी प्रयोग गर्न सुझाव दिनुभएको थियो। पदमुक्त भए लगतै मन्त्रीहरू झण्डा छोपेर बालुवाटार पुगेका थिए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू निकट केन्द्रीय सदस्यहरूको बैठक बोलाउनु भएको छ। 14औं महाधिवेशनको तयारीका लागि पौडेलले गृह कार्यका लागि छलफल गर्न खोज्नु भएको हो। सभापति शेरबहादुर देउवाले तयारी तीव्र पारेपछि नेता पौडेलले पनि आफू निकट नेताहरूको बैठक बोलाउनु भएको हो। बैठक बिहीबार दिउँसो 2 बजेका लागि बोलाइएको छ। कांग्रेसले भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका अनुमोदन गरिसकेको छ। सभापति देउवाले आफू निकट साथै प्रदेशका केन्द्रीय सदस्यहरूसँग महाधिवेशनका बारेमा छलफल गरिसक्नु भएको छ। देउवा र पौडेल आगामी नेतृत्वका लागि दावेदार हुन्। संस्थापन समूहमै रहेका उपसभापति विमलेन्द्र निधिले देउवालाई चुनौती दिने तयारी गर्नु भएको छ भने पौडेल पक्षबाट महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेता प्रकाश मान सिंह, शेखर कोइराला लगायतले पनि सभापतिमा दावी गरिरहेका छन्। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा बाढी पछिको अवस्था निकै भयावह बन्दै गएको छ। पीडितहरूको घरबारदेखि कृषि उपज सबै नष्ट भएको छ। सरकारले आपतकालीन राहतको व्यवस्था गर्न सकेको छैन। पीडितहरूमा मानसिक समस्या समेत देखिन थालेको छ, तर स्वास्थ्य उपचारको व्यवस्था हुन सकेको छैन। एक रिपोर्ट। पाल्चोकको हेलम्बु र मेलम्सीका बाढी पीडितहरूले भौतिक संरचना निर्माण गर्न आग्रह गरेका छन्। गत असार 1 गते आएको बाढीका कारण पीडित बनेका स्थानीयले घरबारविहीन भएका मानिसहरूका लागि भौतिक संरचना निर्माण गर्न सहयोगको माग गरेका हुन्। उनीहरूले बाढी प्रभावित भएपछि पीडितहरूमा देखिएका स्वास्थ्य समस्याहरू समाधान गर्न पनि माग गरेका छन्। स्थानीय पीडितहरूमा मानसिक रोगको समस्या देखिन थालेकाले बेलैमा उनीहरूको उपचार गर्न स्वास्थ्य टिमकै आवश्यकता भएको स्थानीयको भनाइ छ। स्वास्थ्य समस्या भने मान्छेहरू मानसिक रूपमा भइरहेको छ। बाटो छैन, मरिन्छ कि अब बाटो नहुनाले हामी उपचार नपाएर मर्छौँ कि भन्ने भएको हुनाले त्यही कारण गाउँपालिकामा अब औषधि नआएको हुन्छ। दीर्घरोगीले औषधि खाइरहेको छ, औषधि खान पाएन। त्यसको लागि चाहिँ हेलम्बुको 6वटा वडा नै प्रभावित भएको छ र धेरै बस्तीहरू गएको छ र यहाँको जनतालाई अति दुःख छ। तैपनि वडा नम्बर 3 को हकमा चाहिँ चनौटी बजारबाट भटार खोलासम्म लगभग 100 धुरी चाहिँ अति जोखिम भएर तपाईँको जनताहरूलाई अति नै
समस्या भएको छ। सामान्य खानालाई अलिकति वातावरण वडा स्थानीय निकायले सर्च गर्न सकेन। साथीहरूले रात विभिन्न नेताजीहरूको पहलमा रातहरू आइरहेको छ र त्यसलाई बाँड्ने व्यवस्थापन गर्न अलिक कठिन गरिरहनु भएको छ। 100 घरको लागि रातो पुलबाट भटार खोलासम्म 100 घर जतिलाई अब जति नाश हुनुभयो 6-7 घर 10 घर जति नाश भइसक्यो र अरू घरलाई जोखिम नियन्त्रण गर्न यो सरकार प्रदेश सबै सरकार पार्टीहरूलाई आग्रह गर्दै यो रोकथामको लागि अनुरोध गर्दै हाम्रो सामान उद्धार पनि अब होटेल भगवान सबै छिडीमै थियो, सबै डुबेर गयो। खाद्यान्नदेखि भाँडाकुँडा सबै डुब्यो सर। अहिले हामी स्कुलमा आएर 2 रात त्यहाँ बस्यौँ। फेरि अब मलाई सुगर पनि थियो सर। अब त्यो भिडभाडमा बस्दाखेरि रोग लाग्ला भनेर फेरि म यहाँ कोठा एकजना दाइको घरमा कोठा लिएर बस्यो। अहिले चाहिँ त्यो बसोबासको अब त्यो व्यवस्था के गर्ने हजुर, हामीलाई त्यो बसोबास त त्यो सबै उद्धार गरेर सबैजनालाई त्यहीँ पुनः बस्न ओर्न अब त्यो भनौँ बैंकबाट लिएका लोनहरू के गर्ने होला सर, त्यो सबभन्दा समस्या त्यो छ। बाढीबाट 2 करोडभन्दा माथि ट्राउट माछा फार्महरूमा मात्रै क्षति भएको स्थानीय रणजित कार्कीले बताउनुभयो। उहाँले आफूहरूले पालेको माछा र भौतिक संरचनामा भएको क्षतिले निकै अप्ठ्यारो स्थिति सिर्जना भएको जानकारी दिनुभयो। बैंकबाट ऋण लिएर बनाएको घर सम्झनामा आएको स्थानीय पार्वती बडुले बताउनुभयो। उहाँले आफ्नो घर बगाउँदा बेहाल भएको बताउनुभयो। खाद्यान्न, भाँडाकुँडा लगायतका सामग्रीहरू केही पनि निकाल्नु नपाएको उहाँले गुनासो गर्नुभयो। उहाँले बैंकबाट लिएको ऋण र बालबच्चालाई कसरी पढाउने भन्दै चिन्ता व्यक्त गर्नुभयो। हाम्रो चाहिँ खेत चाहिँ यहाँ थियो अनि यहाँ तल चाहिँ हाम्रो ट्राउट फार्म थियो। लगभग 2068 सालबाट सुरु गरेको त्यो हामीसँग साइजको बिक्रीयोग्य माछाहरू चाहिँ 6 टन जति बिक्रीयोग्य माछा थियो। लगभग 50-60 लाखको माछा थियो र नयाँ भुराहरू हामीसँग 50,000-55,000 चाहिँ हामीसँग नयाँ भुराहरू थिए। त्यसले गर्दा हाम्रो भौतिक संरचना र त्यहाँ भएको माछा गरेर लगभग 2 करोडभन्दा माथिको क्षति चाहिँ हाम्रो फर्ममा मात्र भयो। त्यहाँ बस्ने पाली बस्ने घरहरू, मेसिन राख्ने घरहरू, दाना स्टोरहरू गरेर जग्गा पनि छैन, घर पनि छैन, सुख बासी परिरहेछ हामीलाई। हाम्रो पहिल्यैदेखि नै त्यहाँ डेटामा बसेको घर पनि लग्यो हामीलाई। हाम्रो जग्गै छैन हजुर। हामीले एउटा बस्ने ठाउँमा छुट्यो भने हामी यतै खुसी छ हजुर हामीलाई। यसैबीच सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलमु गाउँपालिकालाई भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले आर्थिक सहयोग गरेको छ। मध्यपुर थिमी नगरपालिकाकी उपमेयर अञ्जना देवी मधिकर्मी र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सञ्चार मन्त्री मोहन बस्नेतको टोलीले बुधबार आर्थिक सहयोग हस्तान्तरण गरेको हो। मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाको लागि भनेर रु 11,11,111 रुपियाँ दुईटै मेलम्चीलाई 11,11,111, हेलमु गाउँपालिकालाई पनि 11,11,111 रुपियाँ हामीले पैसा छुट्याएर हामीले सानो सहयोग गर्छु भनेर आएका छौँ। मेलम्ची नगरपालिकामा उहाँहरूलाई मैले के अनुरोध गरेँ भने त्यो फ्रिज किन्नको लागि त मैले पैसा दिनुहोस्, त्यसपछि भेन्टिलेटर किन्नको लागि सहयोग गर्नुहोस् र भेन्टिलेटर र ब्लडको राख्ने त्यो चाहिँ फ्रिज त्यहाँ भयो भने हामी तुरुन्तै रक्तदानको कार्यक्रम नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू मिलेर हामी रगत दिएर तपाईँहरू कसैलाई पनि भोलि केही अप्ठ्यारो नपरोस्, परिहाल्यो भने उपचार गर्नको लागि रगत समेत पनि हामी त्यहाँ दिएर राख्छौँ। मेलम्चीमा अस्पतालमा हामी व्यवस्था गरिदिन्छौँ र त्यो फ्रिज किन्नको लागि र भेन्टिलेटर किन्नको लागि चाहिँ उहाँहरूले 11 लाख चाहन्छन् पैसा, त्यही प्रयोजनको लागि भएर चाहिँ अहिले उहाँ पनि हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसले भविष्यसम्मलाई सोचेर हामीले यो काम गरिरहेको छौँ। अविरल वर्षासँगै आएको बाढीले मेलम्ची बजारमा ठूलो क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार बाढीले बगाउँदा 7 जनाको मृत्यु भएको छ। मेलम्ची खोला उर्लिँदा बस्ती डुबानमा पर्नुका साथै घर र पुलहरू बगाएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 2,421 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 3,558 जना निको पनि भएका छन् भने संक्रमणका कारण 52 जनाको मृत्यु भएको छ। देशभर 50,520 जना सक्रिय संक्रमित छन्। एक रिपोर्ट। 1,461 पिसिआर र 4,953 जनाको एन्टिजेन गर्दा पिसिआरमा 1,511 र एन्टिजेनमा 910 जनालाई कोरोना पोजिटिभ देखिएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 497 जना संक्रमित भेटिएका छन्।
काठमाडौँ जिल्लामा 346, ललितपुरमा 97 र भक्तपुरमा 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिलेसम्म नेपालमा 6,56,891 जनामा कोरोना पुष्टि भइसकेको छ। पछिल्ला दिनमा संक्रमणको दरमा कमी आइरहेको भए पनि देशका विभिन्न 37 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ। अहिले संक्रमण दर 19.1% रहेको छ। 500 भन्दा बढी सक्रिय संक्रमित रहेको जिल्लामा काठमाडौँ, ललितपुर, बागलुङ, रूपान्देही, भक्तपुर, मोरङ, कैलाली, सुनसरी, चितवन, काभ्रेपलाञ्चोक लगायत रहेको प्रवक्ता बौरेलले जानकारी दिए। त्यस्तै 19 जिल्लामा सक्रिय संक्रमितको संख्या 200 देखि 479 सम्म रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हिजोसम्मको तथ्याङ्क हेर्दा देशका 37 वटा जिल्लामा सक्रिय संक्रमितहरूको संख्या 500 भन्दा बढी भएको छ। यो तथ्याङ्क अघिल्ला हप्ताहरूभन्दा घट्दो क्रममा रहेको छ। हाम्रोमा संक्रमण दर सालाखाला 19% छ र मृत्यु प्रति 10 लाख जनसङ्ख्यामा 297.2 रहेको छ। हामीले यी जिल्लाहरूको स्थिति हेऱ्यौँ भने अघिल्लो हप्ताभन्दा हामीले सक्रिय संक्रमितहरूको संख्या घट्दै गएको देख्छौँ। धेरै जिल्लाहरूमा 200 देखि 479 संक्रमितहरू हुने संख्या बढ्दो छ। त्यसै गरी 1 देखि 179 सम्म संक्रमित हुने जिल्लाको संख्या पनि बढ्दो छ भने 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाहरूको संख्या घट्दो क्रममा रहेको छ। कोरोना संक्रमणका कारण थप 52 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता कृष्ण पौडेलले यसअघि विभिन्न समयमा कोरोनाका कारण मृत्यु भएको तर तथ्याङ्कमा नदेखिएको थप 29 जना रहेको पनि बताउनुभयो। यो सहित नेपालमा कोरोना संक्रमणका कारण 8,894 जनाको मृत्यु भएको छ। 24 घण्टाको कोभिड-19 संक्रमणलाई विजय प्राप्त गरी डिस्चार्ज हुनेको संख्या 3,558 जना छ र गत 24 घण्टामा 52 जनाको दुःखद निधन भएको छ भने हामीलाई विगत 24 घण्टामा विगत केही समयदेखि छुट भएका 29 वटा मृत्युको तथ्याङ्क पनि थप प्राप्त भएर कुल 81 जना मृत्युहरू चाहिँ हाम्रो तथ्याङ्कमा प्राप्त भएको छ। त्यसमा 24 घण्टाको 52 जना र विगत केही समयदेखिका 29 जना पनि हुनुहुन्छ। बुधबार संक्रमण पश्चात 3,558 जना निको भएका छन्। अहिलेसम्म 5,68,440 जना निको भएका छन्। अहिले संक्रमण पश्चात निको हुने दर 90% भन्दा माथि पुगेको छ। अहिले देशभर 50,520 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 47,246 जना होम आइसोलेसन र 3,234 जना संस्थागत आइसोलेसनमा रहेका छन्। सवारी साधनमा जोरबिजोर र पसलहरू बार अनुसार खोल्ने अनुमति पाएसँगै उपत्यकामा चहल पहल बढेको छ। सवारी साधनको चाप बढेको छ भने सर्वसाधारण पनि काममा निस्कन थालेका छन्। पसलहरू खुल्न थालेका छन्। लामो समयदेखि कामविहीन बनेका मजदुर आशावादी देखिन्छन्। एक रिपोर्ट। संक्रमणको जोखिमका कारण सरकारले वैशाख 16 गतेबाट लगाएको निषेधाज्ञाका कारण विभिन्न क्षेत्रहरू प्रभावित बने। यातायात लगायत विभिन्न व्यापार व्यवसाय तथा अत्यावश्यक बाहेकका सम्पूर्ण क्षेत्रमा निकै प्रभाव पर्यो। यो अवधिमा विशेष गरी दैनिक ज्याला मजदुरी गर्ने नागरिकका लागि निकै कष्टपूर्ण समय बन्यो। भारी बोक्ने नाम्लोसँगै काम खोज्दै जाने मजदुरले कतिपय रात भोकभोकै बस्नु पर्यो। आफ्नो पेट पाल्न तथा परिवारका लागि खानेकुराको बन्दोबस्त गर्न बहुतारिएका मजदुरहरू अब काम पाउने आशामा छन्। नाम्लो यही हजुर, के गर्ने, फ्यामिली पाल्न सकेको छैन, आफ्नो पेट त पाल्न सकेन। लकडाउनभरि माया भात खाइयो। हेर्नुहोस्, अलिअलि यो लकडाउन खुल्ने भनेपछि हल्का फल्का काम पाइएको छ, आफ्नो पेट पाल्नलाई पुगेको छ। निजी सवारी साधन र भाडाका ट्याक्सी जोरबिजोरका आधारमा चल्न पाउने भएपछि सडकमा चाप बढ्न थालेको छ। केही नियम खुकुलो बनाएको मौकामा चल्न नपाउने सवारी साधनहरू पनि सडकमा निस्किँदा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। सवारी साधनहरू बिस्तारै बढ्दैछ। बढेपछि अब यही रेसियोमा अब दुर्घटनाहरू पनि बढ्छ होइन। मेन चौकरमा जाम हुन्छ, त्यस्तो जामहरू नहोस् भन्ने हिसाबले र दुर्घटना पनि नहोस् भन्ने हिसाबले हामीसँग भएको म्यान पावर निषेधाज्ञा नियमन गर्ने सँगसँगै ट्राफिक व्यवस्थापन गर्ने र दुर्घटना न्यूनीकरण गर्नको लागितिर पनि हामीले फोकस गरेका छौँ। अहिले जस्तो अब दुर्घटनाको रेसियो बिस्तारै बढ्ने भावनाले हामीले त्यो दुर्घटना नहोस्, दुर्घटना न्यूनीकरण होस् र मान्छेको दुर्घटनाबाट ज्यान नजाओस् भनेर
हामीले समयमा क्रस चेकको रूपमा हामीले लाइसेन्स पनि चेक गरे। लामो समय व्यापार व्यवसाय ठप्प थियो। अहिले बार र समय तोकेर पसलहरू खोल्न दिएको छ। व्यापारीहरू पनि आशावादी देखिन्छन्। अनि त्योभन्दा पनि अब यस्तै गरी बिस्तारै चलायो भने राम्रो हुन्छ। यो खोलेको अहिले सिस्टम ठिक छ, सजिलो पनि हुन्छ, टाइम टेबल पनि भयो, आउने मान्छेलाई पनि सजिलो भयो। तर किन्दा मान्छेलाई चाहिँ गाह्रो छ। भने एउटै सामान किन्दा एकैचोटि हुन्थ्यो भनेदेखि अब 3 चोटि आउनुपर्ने हुन्छ क्या तपाईँको। आज एउटा पसल खुल्छ, भोलि एउटा पसल खुल्छ, पर्सि अर्को पसल खुल्छ। अनि समस्या भएन। बिहान किराना पसल खुल्छ, अघिल्लो दिन दिउँसो अब कपडा पसल खुल्छ। अनि त्यो त समस्या पऱ्यो नि। एकैचोटि हुन्थ्यो भने अब 3 चोटि निस्किनु पऱ्यो नि त। अहिले बढी भिडभाड हुने स्थानहरू पूर्ण रूपमा बन्द छन्। अहिले चलिरहेको निजी सवारी साधनमा जोर बिजोर तथा व्यापार व्यवसायमा बार अनुसार खोल्न पाउने नियम यही असार 14 गते राति 12 बजेसम्मका लागि हो। आगामी दिनमा अन्य क्षेत्रहरूमा पनि निश्चित मापदण्ड तय गरेर बिस्तारै सहज हुन्छ या पुनः यसरी नै निषेधाज्ञाको समय लम्बाइन्छ भन्ने सुनिश्चितता भएको छैन। बन्दाबन्दी मात्रै समस्याको समाधान नहुनु र संक्रमणको जोखिम पनि यथावतै रहेको अवस्थामा जनस्वास्थ्यको मापदण्डको पालनामा कडाई गर्नुपर्ने र नागरिक स्वयं पनि सतर्क रहन आवश्यक छ। कोरोना कहरका कारण यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसएए परीक्षा हुन सकेन। आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षाफल प्रकाशित गर्ने तयारी राष्ट्रिय परीक्षा बोर्ड तथा विद्यालयहरूले गरिरहेका छन्। तर परीक्षाफल प्रकाशित नहुँदै निजी विद्यालयलाई भने विद्यार्थी कसरी तान्ने भन्ने हतारो सुरु भएको छ। एक रिपोर्ट। को तयारीमा रहेका 4,70,000 परीक्षार्थीका लागि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणपत्र दिने निर्णय भएको छ। साउनको दोस्रो सातापछि मात्र नतिजा आउने गरी राष्ट्रिय परीक्षा बोर्डले तयारी थालेको छ। तर निजी विद्यालय त्यसको व्यवस्था गर्दै कक्षा 11मा विद्यार्थीहरू तान्ने दौडधुप सुरु गरिसकेका छन्। निजी विद्यालयहरूले प्री रजिस्ट्रेसन र छात्रवृत्तिका लागि भन्दै अनलाइन परीक्षा समेत सञ्चालन गरेका छन्। नतिजा सार्वजनिक नहुँदै भित्रभित्रै प्रवेश परीक्षा नै लिएर विद्यार्थी भर्ना गर्न लागेको अभिभावकहरूको गुनासो छ। तर कलेज सञ्चालकहरूले भने अहिले भर्ना भए पनि नतिजा आएपछि विद्यार्थीले आफ्नो निर्णय गर्न पाउने प्रतिक्रिया दिएका छन्। भर्ना बाबतको पैसा पनि फिर्ता हुने भएकाले यसलाई अन्यथा लिन नहुने उच्च माध्यमिक विद्यालय सङ्घ हिसानका वरिष्ठ उपाध्यक्ष युवराज शर्मा बताउनुहुन्छ। भर्ना नै गर्ने होइन, अहिले धेरै त डिजिटल माध्यमबाट अनलाइन फर्म भराउने र अनलाइनको हिसाबले चाहिँ छात्रवृत्ति परीक्षाहरू लिने र अनलाइन माध्यमबाटै विभिन्न सोसियल मिडियाबाट विज्ञापन प्री रजिस्ट्रेसन गर्ने यो प्रक्रिया छ। र विद्यार्थी पनि अनलाइनमै जोडिन्छन्, किनभने अहिले विद्यार्थी ती कलेजहरूमा शैक्षिक संस्थामा आउन सक्ने स्थिति पक्कै पनि छैन। र अब रजिस्ट्रेसन प्री रजिस्ट्रेसन चाहिँ एउटा प्रोभिजनल कुरा हो, प्रोभिजनल एडमिसनका कुराहरू हुन्। विद्यार्थीले पछि त्यहाँ पढ्दिन भन्ने पनि पाउँछ, त्यो शुल्क फिर्ता लिन पनि सक्छ। किनभने नतिजा आइसकेपछि विद्यार्थीको योग्यता पुग्छ पुग्दैन त्यो नतिजाको आधारमा भर्ना अहिले प्री रजिस्ट्रेसन गर्ने चाहिँ एउटा प्रोभिजनल एडमिसनको प्रक्रिया हो। कोरोना संक्रमण बढेसँगै लगाइएको निषेधाज्ञा समेत खुलेको छैन। अभिभावकको पनि दैनिक सहज नभएको बेला भर्ना प्रक्रिया नै सुरु गरेर निजी विद्यालयले लुट्ने मौका खोजिरहेको अभिभावकहरूले गुनासो गरेका छन्। अझ आफूलाई ठुला र नाम चलेका विद्यालय दाबी गर्ने प्री भर्ना र रजिस्ट्रेसनको अगुवाई गरिरहेका छन्। शिक्षण संस्थाहरूले आफूखुसी भर्ना प्रक्रिया अघि बढाउँदा विद्यार्थीहरू समेत दुविधामा परेका छन्। तर स्थानीय सरकार भने बेखबर छन्। काठमाडौँका निजी विद्यालयको मनपरी चल्दा समेत काठमाडौँ महानगरपालिकाको शिक्षा शाखा भने थाहा पाएर पनि नपाए झैँ गरिरहेको छ। हाम्रो जानकारीमा भर्नाको विज्ञापन भएको कुरा जानकारीमा आएको छैन। अहिले कक्षा 10 को परीक्षाको तयारीमै सबै विद्यालय जुटेको हाम्रो जानकारीमा छ। अहिले हजुरको मुखबाट नै पहिलोचोटि सुन्न पाइयो। उच्च शिक्षाले तथा माध्यमिक विद्यालय हिसानका पदाधिकारीहरू सञ्चालक रहेका विद्यालय नै विद्यार्थी भर्ना लिन तछाड मछाड गरेपछि सबै आश्चर्यमा परेका छन्। गत वर्ष जस्तै नतिजा नआउँदै विद्यार्थी भर्ना लिने विद्यालय यसपटक पनि सक्रिय देखिन्छन्। शिक्षा मन्त्रालय र स्थानीय तहले मनोमानी गर्ने शिक्षण संस्थालाई नियमन र कारबाही गर्न नसक्दा हरेक वर्ष विद्यार्थी अभिभावकलाई अन्यलमा पार्ने र जथाभावी शुल्क असुल्ने प्रवृत्ति दोहोरिँदै आएको छ। यसको नियमन आखिर कसले गर्ने भन्ने प्रश्न नै उब्जिएको छ।
राष्ट्रिय सभाका सदस्यहरूले भारतले अतिक्रमण गरेको भूभाग र विपदका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समितिको बुधबार बसेको बैठकमा सांसदहरूले सरकार विपदको अवस्थामा निकै कमजोर भएको आरोप लगाएका हुन्। बैठकमा सांसद नारायण काजी श्रेष्ठले कुनै पनि सरकार पूर्व तयारीमा गम्भीर बन्न नसक्दा वर्षेनी नेपालमा धनजनको क्षति भएको आरोप लगाउनु भएको छ। श्रेष्ठले भारतले अतिक्रमण गरेको भूभागका बारेमा वार्ताको पहल गर्न र नेपाली भूभागमा बनाइएको बाटो तत्काल रोक्न कूटनीतिक पहल गर्न सरकारसँग आग्रह गर्नुभयो। हामीले आफ्नै भूभागको रूपमा भोग गर्ने स्थितिमा ल्याउनका निम्ति जो पहल हामीले गर्नुपर्ने हो त्यो पहललाई अझ तीव्र पार्ने भारतले अतिक्रमित भूमिका सन्दर्भमा वार्ता गर्नको निम्ति आफूलाई तयार गर्न चाहिँ तत्काल सरकारलाई अझ पहल गतिमा अगाडि बढाउनका निम्ति अनुरोध गर्ने र अहिले त्यही बाटोबाट पनि अहिले हामीले भोग गरेको भूभागमा पनि असर पर्ने गरी जो बाटो बनाइराखेको छ त्यसलाई तत्काल रोक्नका निम्ति आवश्यक कूटनीतिक कदम चाल्नका निम्ति हामीले अनुरोध गर्छौँ। बैठकमा सांसद खिमलाल भट्टराईले खोप नपाएका जनतालाई खोप दिन पहल गर्नुपर्ने बताउनुभयो। उहाँले दक्षिण एसियामा खोप लगाउने देशमा नेपाल दोस्रो स्थानमा भए पनि खोप लगाउन बाँकी जनसङ्ख्यालाई खोपको व्यवस्थापन गर्न सरकारसँग आग्रह गर्नुभयो। लिपुलेक क्षेत्रमा नेपालको भूभाग मिचिएको हो वा होइन सत्य तथ्य बुझ्न सांसद भट्टराईको माग रहेको छ। हाम्रो जमिन मिच्यो कि मिचेन त्यसको पनि एउटा जानकारी लिनुपर्ने, जमिन मिचेर गरिएको हो वा अहिले आएको सूचना अनुसार चाहिँ उनीहरूले आफ्नो भूमिकामा गरेको भए पनि हाम्रो भूमिको जनतालाई असर पर्ने गरी हाम्रो बाटोघाटोलाई असर पर्ने गरी चाहिँ बनाइराखिया छ भन्ने कुरा आएको छ। यसको पनि सत्य तथ्य त्यो बुझ्नको लागि चाहिँ बुझ्न र अब हाम्रो नीतिक पहल कदमीलाई मजबुत बनाउने हिसाबले चाहिँ त्यो पनि एउटा कार्यक्रमको आवश्यकता चाहिँ हो। बाढी र पहिरोबाट सङ्कटमा परेका जनताको तत्काल आवश्यकता पर्ने ठाउँमा उद्धार राहत र वासस्थानको व्यवस्था गर्नुपर्ने पनि सांसदहरूको भनाइरहेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो प्रमुख एसएसपी दिलीप चौधरीले आफूमाथि अन्याय भएको बताउनु भएको छ। लागु औषध नियन्त्रण ब्युरोले मिति 2077 वैशाख 17 देखि 2078 असार 9 गतेसम्म गरेका महत्त्वपूर्ण उपलब्धिहरू बुधबार सार्वजनिक गर्दै आफूलाई अन्याय भएको बताउनु भएको हो। उहाँले आफू एसपी हुँदा 1 नम्बरमा भए पनि डिआइजी हुनबाट संगठन र राज्यले वञ्चित गराएको आरोप लगाउनु भयो। चौधरीले आफ्नो बढुवा माथिल्लो निकायबाट रोकिएको बताउँदै 2074 मा भएको निर्वाचनको कुरालाई लिएर विभेद गरेको आफूले जानकारी पाएको बताउनु भयो। उहाँले निर्वाचनमा आफूले कसैलाई काखा र पाखा नगरेको जिकिर गर्दै नखाएको विष लागेको तर्क गर्नुभयो। हाम्रो संगठन प्रमुख हाम्रो सदस्य हुन्छ र संगठनकै एआइजी साहब एकजना, त्यसको चाहिँ सदस्य सचिव हुन्छ र गृह सचिवज्यू त्यसको चाहिँ अध्यक्ष हुन्छ बडुवा समितिको। त्यसमा पनि मलाई चाहिँ यो मान्छेलाई चाहिँ दिनुहुन्न भनेर ठाडो आदेशपछि उसमा बडुवा समितिमा बस्ने मान्छेहरूले पनि मेरो नाम त्यसमा चाहिँ राख्न नसकेर मेरो क्वालिटी मेरो र ऊ कार्य सम्पादन जुन छ त्यसलाई नजरअन्दाज गरेर मेरो बडुवा समितिमा नाम नराखेर मलाई बडुवा हुनबाट वञ्चित गरायो। उहाँले विभिन्न मितिमा भएका सफल कार्यहरूलाई पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको थियो। गत 3 वर्षको अनुपातमा लागु औषध सम्बन्धी मुद्दामा कमी आएको उहाँले जानकारी दिनुभयो। उहाँले यो वर्ष 65 वटा मुद्दा दर्ता भएको बताउँदै पक्राउ पर्नेमा पुरुषको संख्या बढेको र महिलाको संख्या घटेको उल्लेख गर्नुभयो। उहाँले गाँजा बरामदको संख्या घटेको भए पनि खैरो हेरोइनको संख्या बढेको बताउनुभयो। बाट पक्राउ तथा बरामद लागु औषधको त्रिवर्षीय तुलनात्मक त्यसमा चाहिँ पहिलाको र यो अहिलेको हामीले तुलना गरेका छौँ। त्यसमा चाहिँ
योभन्दा पहिला 76, 76 र 77मा जति थियो मुद्दा दर्ता सङ्ख्या त्यसको अनुपातमा यो हाम्रो यो आर्थिक वर्ष यो अहिलेको सम्ममा अलिकति घटेको छ। त्यसमा पहिला 74 थियो भने त यसपालि चाहिँ 65 भएको छ। उहाँले नेपालभरि लागु औषध सम्बन्धी मुद्दा दर्ता संख्या 30,973 रहेको र लागु औषधको ब्युरोले मात्रै दर्ता गरेको मुद्दा 350 वटा रहेको जानकारी दिनुभयो। ब्युरो प्रमुख चौधरीले नेपाल प्रहरीको 55 वर्ष उमेर हदका कारण बुधबार नै अवकाश पाउनु भएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित 3 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फर्च्योट आयोग 2071 का सदस्यहरू समेत रहेका शर्मा सहित अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश प्रसाद ढकाल विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। 3 जनाबाट बिगो बापत 1,33,20,385 रुपैयाँ कायम गरी आरोप पत्र दायर गरिएको अख्तियारले जनाएको छ। करदाताहरूको विभिन्न कर बक्यौतामा गैरकानूनी तरिकाले छुट दिएर भ्रष्टाचार गरेको आरोपमा उनीहरूलाई मुद्दा दायर गरिएको हो। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 बमोजिम उनीहरूसँग सो बराबरको रकम बिगो र दफा 3 को उपदफा 1 र उपदफा 1 बमोजिम कैद गरी जरिवाना समेतको सजाय माग गरिएको छ। सरकारले 2071 सालमा कर फर्च्योट आयोग गठन गरेको थियो, तर त्यही आयोगका अध्यक्ष महत सदस्यहरू ढकाल र शर्मामाथि भ्रष्टाचार गरेको आरोप लागेको छ। उनीहरूले करदाताको विभिन्न कर शीर्षकमा कर बक्यौता रकममा कर फर्च्योट आयोगका पदाधिकारीहरूले आपसी कुराकानीलाई मात्र आधार लिई कर छुट दिने गरी सम्झौता गरी मनोमानी किसिमले बदनियतपूर्वक ढङ्गबाट 1,33,20,385 रुपैयाँ बक्यौता कर छुट दिएको पुष्टि भएको अख्तियारले दावी गरेको छ। आज नेपाली शेयर बजारमा सूचकका साथै कारोबार रकममा समेत गिरावट आएको छ। अघिल्लो कारोबार दिन मंगलबार 79 अङ्कले बढेको नेप्से सूचक बुधबार पुनः 51 अङ्कले घटेको छ। बुधबार नेप्से सूचक 51.65 अङ्कले घटेर 2862.18 बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक पनि 7.37 अङ्कले घटेको छ। मंगलबार 10 अर्ब बढीको शेयर कारोबार भएकोमा बुधबार कारोबार रकम उच्च दरले घटेको छ। बुधबार कारोबारमा आएका 13वटै उपसमूहको सूचक नकारात्मक देखिएका छन्, जसमा विकास बैंक उपसमूहको सूचक सबैभन्दा धेरै 3.49% घटेको छ। हाइड्रो पावर र फाइनान्स उपसमूहको सूचक पनि 2% भन्दा धेरैले घटेको छ। बुधबार 218 वटा कम्पनीको 1,94,17,532 किता शेयर 8,36,26,71,681 रुपैयाँमा खरिद बिक्री भएको छ। मन्त्री परिषदले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित आन्तरिक उडान असार 17 गतेबाट सुरु गर्ने निर्णय गरेको छ। अब 17 असारबाट आन्तरिक तर्फका नियमित उडान हुनेछन्। साबिकको तुलनामा 50% मात्र हुने गरी उडान गरिनेछ। उडानको व्यवस्थापन भने नेपाल नागरिक उड्डयन प्राधिकरणले नै गर्नेछ। मन्त्री परिषदको निर्णयपछि विमानस्थल र वायु सेवा कम्पनीले गर्ने टिकेटिङ उपत्यका बाहिर रहेका वायु सेवा कम्पनीका कर्मचारीलाई उपत्यका फर्कने समय समेत राखेर एक साता पछिबाट उडान सुरु गर्न लागि हो। सरकारको निर्णयसँगै वायु सेवा कम्पनीले समेत टिकट बिक्री सुरु गरेका छन्। अन्तर्राष्ट्रिय गन्तव्यमा भने तोकिएको रुटमा बिहीबारबाटै उडान सुरु हुनेछ। मन्त्रालयले जुन 30 सम्मका लागि उडान तालिका सार्वजनिक गरेको छ। यसअनुसार 24 जुलाईमा नेपाल एयरलाइन्सले कतारको दोहा र टर्किस एयरलाइन्सले इस्तानबुलबाट उडान गर्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार।
बेजिङले लागू गरेको राष्ट्रिय सुरक्षा कानूनको कारणले हङकङको सबैभन्दा ठूलो लोकतन्त्र समर्थक पत्रिकालाई बन्द गराएको छ। एउटा विज्ञप्ति जारी गर्दै नेक्स्ट मिडियाले आफ्ना एप्पल डेली र यसको प्रमुख ट्याब्लोइडको अन्तिम प्रकाशन बिहिबार गर्ने जनाएको हो। पत्रिकाको कारणले यसका पत्रकारहरू पक्राउ परेका थिए र लाखौं डलर सम्पत्ति गुमाएका थिए। यसको डिजिटल प्लेटफर्मले बिहिबारदेखि नै दैनिक कार्यहरू रोक्ने जनाएको छ। पत्रिका बन्दको समाचारले मिडिया उद्योगमा असर गरेको भनेर कानूनको चर्को आलोचना भए पनि सरकारले भने नयाँ कानूनले प्रेस स्वतन्त्रता कम नहुने दावी गरेको छ। अब खेलकुद समाचार। सोह्रौं संस्करणको युरोकप फुटबलमा आज 4 खेलहरू हुँदैछन्। आज समूह ई र समूह एफ को 2-2 खेल हुनेछन्। समूह ई मा रहेको स्पेनले स्लोभाकियासँग प्रतिस्पर्धा गर्नेछ। यो खेल राति पौने 10 बजे सुरु हुनेछ। स्पेन स्लोभाकियालाई हराएर अन्तिम 16 मा पुग्न चाहन्छ। स्पेन 2 खेलमा 2 अङ्क जोडेर समूहको तेस्रो स्थानमा रहेको छ। स्लोभाकिया पनि स्पेनलाई हराएर नकआउट चरणमा पुग्न चाहन्छ। यसै समूहको अर्को खेलमा स्विडेन र पोल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोली बीचको खेल पनि राति पौने 10 बजे नै सुरु हुनेछ। स्विडेन नकआउट चरणमा पुगिसकेको छ, तर पोल्यान्डलाई हराएर स्विडेन समूह विजेता बन्ने योजनामा छ। पोल्यान्ड 1 अङ्क जोडेर समूहको पुच्छारमा रहेको छ। पोल्यान्डको पनि अर्को चरणमा पुग्ने सम्भावना कायम रहेको छ। समूह एफ अन्तर्गत पोर्चुगलले फ्रान्ससँग प्रतिस्पर्धा गर्नेछ। साबिक विजेता पोर्चुगल र फ्रान्स बीचको खेल राति पौने 1 बजे सुरु हुनेछ। पोर्चुगल फ्रान्सलाई हराएर नकआउट चरणमा पुग्न चाहन्छ। पोर्चुगल 2 खेलमा 3 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। फ्रान्स यसअघि नै नकआउट चरणमा पुगिसकेको छ। यसै समूहको अर्को खेलमा जर्मनीले हंगेरीसँग खेल्नेछ। जर्मनी र हंगेरी बीचको खेल राति पौने 1 बजे नै सुरु हुनेछ। जर्मनी 2 खेलमा 3 अङ्क जोडेर समूहको दोस्रो स्थानमा रहेको छ। हंगेरीलाई हराएर जर्मनी अन्तिम 16 को यात्रा तय गर्न चाहन्छ। हंगेरी 1 अङ्क जोडेर समूहको पुच्छारमा रहेको छ। हंगेरी पनि जर्मनीलाई हराएर नकआउट चरणमा पुग्न चाहन्छ। जारी युरोकपमा 12 टिमले नकआउट चरणमा स्थान बनाइसकेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संवैधानिक इजलासमा संसद विघटन विरुद्धको मुद्दामा प्रधान न्यायाधीश र अधिवक्ताहरूबीच सवाल जवाफ। राष्ट्रपति र प्रधानमन्त्रीको आलोचना। देउवालाई प्रधानमन्त्री बनाउन माग। ओली सरकारको असंवैधानिक कदम विरुद्ध विपक्षी गठबन्धन जस्तो सुकै कदम चाल्न तयार। एकपछि अर्को निर्णय असफल भएपछि प्रधानमन्त्री पनि छलफल र परामर्शमा व्यस्त। सिन्धुपाल्चोकमा बाढी पहिरोको वितण्डा पछिको अवस्था भयावह। राहत वितरणमा सरकारको भूमिका देखिएन। पीडितहरूमा मानसिक समस्या, स्वास्थ्य उपचारको व्यवस्था गर्न आग्रह। पछिल्लो 24 घण्टामा 2421 जनामा कोरोना संक्रमण, 3558 जना निको, 52 जनाको मृत्यु। निषेधाज्ञा खुकुलो भएसँगै कामविहीन बनेका मजदुर आशावादी। अख्तियारद्वारा आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 1 अर्ब 33 लाख रुपैयाँ हिनामिना गरेको आरोप। बेजिङले लागू गरेको राष्ट्रिय सुरक्षा कानूनपछि हङकङको सबैभन्दा ठूलो लोकतन्त्र समर्थक पत्रिका बन्द। मिडिया उद्योगमा असर गरेको भन्दै कानूनको चर्को आलोचना। र 16औं संस्करणको युरोकप फुटबलमा आज 4 खेलहरू हुँदै। आज स्पेन र स्लोभाकिया, स्विडेन र पोल्यान्ड, पोर्चुगल र फ्रान्स तथा जर्मनी र हंगेरी बीच प्रतिस्पर्धा हुँदै। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।